Hi everyone and welcome back to our channel. Mohu Supi Rasa ko jo hajur sabai jana sanchi hununcha hola ra sabai bhanda pahila ta hajur sabai jana lai happy asar 15 bhanna chahanchu ra hajur har le aaja ko din kasari manaudai hununcha awashya pani comment garnu hola ra mero asar 15 je aaja ekdam normal testo kehi planning maile gareko chuina किनकि अब अहिले घरमा त म मात्रै छु एक्लै छु अनि हस्बेन्ड त ड्युटीमा हुनुभयो आलियालाई फेरि त्यति साह्रो दही चिउरा त्यस्तो मिक्स गरेर दिँदै खाएर उसले त्यसरी खान मान्दैन उसलाई चिउरा चाहिँ मनपर्छ है त्यो सेतो ताइचिन चिउरा हुन्छ नि नेपाल हुँदाखेरि उसले एकदमै धेरै खान्थ्यो ताइचिन चिउरा त्यो वाइ वाइ चौचौ डालमोटहरू उसलाई एकदमै धेरै मनपर्छ अनि दही पनि उसलाई मनपर्छ तर त्यो मिक्स गरेर दिँदाखेरि चाहिँ उसलाई मन पर्दैन र उसको लागि चाहिँ म छुट्टै मतलब हामी सबैजनाको लागि तिनैजनाको लागि इभिनिङको लागि पनि हुने गरी कि खाना एकदमै सिम्पल केही बनाउँछु है त्यसको चाहिँ अब म के बनाउँछु त्यो चाहिँ म हजुरहरूलाई एकछिनपछि देखाउँछु टाइम चाहिँ अहिले 11 बजिसकेको छ आलियालाई अब लिन जतिमिला भयो 11:50 म उसलाई लिन चाहन्छु र नर्मली असार 15 चाहिँ नेपालमा चाहिँ अब हामीहरू त्यही दही चिउरा केराहरू मिक्स गरेर एकदमै रमाइलो हुन्थ्यो क्या त्यतिखेर चाहिँ अब जे पनि फेस्टिभलहरू हुन्छ नि दसैँ तिहार अब खिर खाने बेला भयो दही चिउराहरू खाने बेला भयो बच्चा हुँदा चाहिँ एकदमै धेरै हामीलाई एकदम मन पर्थ्यो क्या अनि बिहानै हामीहरू एकदम त्यो डेरीमा जान्थ्यौँ क्या त्यो दुधहरू दहीहरू त्यो अब भएको बेलामा त एकदमै प्याक हुन्थ्यो नि त डेरीमा अनिखेर मेरो दिदी सबैभन्दा चाहिँ मेरो माइली दिदी चाहिँ उसलाई चाहिँ एकदमै धेरै मन पर्ने क्या कुनै पनि फेस्टिभल आयो भने सबैभन्दा पहिला ऊ नै धेरै हुन्थ्यो क्या एकदमै एक्साइटेड हुन्थ्यो अनि त्यसरी बच्चा हुँदाखेरि चाहिँ एकदमै धेरै रमाइलो हुन्थ्यो दसैँ तिहार हुन्छ नि जेसुकै होस् झन् अहिले त हामी विदेशमा म र मेरो भाइ त अब विदेशमै भयो धेरै वर्ष भइसक्यो करिब 10-12 वर्ष नै भइसकेको छ विदेशमा भएको अनि यहाँतिर चाहिँ अब त्यही हो कि पहिला अब काम गर्ने बेलातिर चाहिँ अब साथी नेपाली साथीहरू पनि हुनुहुन्थ्यो अनि र अब छुट्टी त मिल्दैन है अब नेपाली फेस्टिभलमा यता पनि यता विदेशतिर छुट्टी मिल्दैन त्यही पनि इभिनिङमा ड्युटीबाट आइसकेपछि हल्का फुल्का रमाइलो गर्ने गरिन्थ्यो है तिजमा भयो दसैँ तिहारमा यसो दही चिउरा खाने बेलामा उहाँहरूले यसरी बनाएर दिनुहुन्थ्यो तर अब अहिले त घरमा म प्रायः अब एक्लै हुन्छु हस्बेन्ड ड्युटीमा फेरि मेरो भाइ पनि यहाँ दुबईमा छ हजुरहरू थाहा छ भने चाहिँ यदि हजुर मेरो रेगुलर भ्युअर्स हुनुहुन्छ भने उसलाई पनि अहिले उताबाट कम्पनीबाट 2 वर्ष भइसक्यो यो कोरोना लागेकोदेखि उनीहरूले त्यो क्याम्पबाट छोडेको छैन सामानहरू पनि ग्रोसरीहरू पनि अनलाइनहरूबाट उनीहरूले मगाएर खाइरहेको छ त्यही भएर मिल्यो भने चाहिँ अब दसैँ तिहारतिर आउने सधैँ उसले अब प्लान गरे हुन्छ फेरि त्यतिखेर केही न केही भइरहेको हुन्छ कि कम्पनीबाट छोडेको हुँदैन अनि जति दिन बाहिर बस्यो त्यति नै दिन त्योभन्दा अब अझै डबलै क्वारेन्टिन बस्नुपर्ने रे एक दिन बस्यो भने कति 3-4 दिन क्वारेन्टिन बस्नुपर्ने त्यस्तो रुल्स छ क्या एकदमै स्ट्रिक्ट रुल्स छ त्यहाँ विदेश अब 10-12 वर्ष भइसक्यो त्यही भएर दसैँ तिहार तिज त्यस्तो खासै एक्लै भइसकेपछि चाहिँ मनाउन पनि मन लाग्दैन है एकदम अब घरमा भएको भए साथीहरूसँग घरमा भएको बेलामा चाहिँ नेपालतिर भएको बेलामा चाहिँ बढी इन्ट्रेस्ट लाग्ने हो कि आफ्नो फ्यामिलीसँगै नै मनाउन पाउँदाखेरि चाहिँ कति खुसी फिल हुन्छ है राम्रो लाग्छ मनाउन मन लाग्छ र त्यही हो नर्मली म चाहिँ अब दही चिउरा केरा खान्छु हेरौँ अब बनायो भने अचार बनाउँछु कि नत्र त्यतिकै प्लेन मात्रै मलाई खान मन लागेको छ सो प्लेन मात्रै दही चिउरा केरा मात्रै मिक्स गरेर आजको असार 15 चाहिँ त्यसरी नै मनाइन्छ हजुरहरूले के बनाउनु भयो आजको दिनमा पके पनि कमेन्ट गर्नु होला है सो म यहाँ बनाउँदैछु आज चिकन पुलाउ यो चाहिँ इभिनिङको लागि हो इभिनिङमा हस्बेन्डले पनि खानुहुन्छ साथसाथै आलियालाई पनि अहिलेको लागि लन्चलाई पनि हुन्छ र एकैचोटि हुने भएको हुनाले गर्दाखेरि चाहिँ यो चिकन पुलाउ नै म बनाउँदैछु चिकन पुलाउ बनाउनुको लागि मैले यहाँ चिकन लिएको छु त्यसपछि बेसार कश्मिरी धुलो खोर्सानी लसुन अदुवाको पेस्ट गरम मसाला जिरा र धनियाँको पाउडर सबै मैले एड गरिसकेको छु र दही पनि यहाँ एकदमै बाक्लो खालको दही एड गरिसकेको छु र यसलाई चाहिँ मजाले राम्रोसँग म्यारिनेट गर्ने हजुरहरूले कतिको स्पाइसी खानुहुन्छ त्यही अनुसारको चिल्ली हाल्नु होला मैले चाहिँ अलिकति थोरै नै एड गरेको छु किनकि पुलाउमा अलिकति ठिकैकै स्पाइसी भयो भने ठिक हुन्छ है र यसलाई चाहिँ लगभग आधा घन्टा जति चाहिँ म यसरी नै राख्छु र त्यसको लागि पुलाउको लागि हामीहरूलाई प्याज पनि चाहिन्छ हजुरहरूले चाहिँ अलग्गै म सबैभन्दा पहिला चाहिँ चिकन को
को ग्रेवी जस्तो रेडी गर्छु तर बिरयानी जस्तो टेस्ट चाहिँ यसको हुँदैन किनकि बिरयानीमा चाहिँ अलिकति धेरै नै ग्रेवीहरू हुन्छ तर यसमा चाहिँ एकदमै जुन हामीहरू पुलो खान्छ र ड्राई टाइपको नै हुन्छ र अब पुलाउको लागि चिकन रेडी गर्नको लागि मैले यहाँ घिउ नै युज गरेको छु हजुरहरूले अब आफ्नो इच्छा अनुसार घिउ या तेल युज गर्न सक्नुहुन्छ दुई चम्चा जति मैले यहाँ घिउ हालेको छु र त्यसपछि यहाँ तेजपत्ता र मसँग भएका ये गरम मसालाहरू दालचिनी सुकमेल लौङ कालो मरिच र मलाई चाहिँ पुलाउमा एकदमै धेरै बदाम मिक्स गरेको मनपर्छ त्यही भएर बदामलाई चाहिँ मैले पहिला नै पानीमा भिजाएर राखिसकेको थिएँ करिब एक घन्टा जति यो पानीमा भिजिसकेको छ र सबैभन्दा पहिला चाहिँ बदामलाई पाक्नको लागि धेरै टाइम लाग्ने भएको हुनाले गर्दा बदाममा सबैभन्दा फर्स्टमा फ्राई गर्छु र यो पुलाउमा चाहिँ म ड्राई नट्समा चाहिँ यही बदाम भइहाल्यो र यो जुन नरिवल थियो मसँग यो काँचो नरिवल सुकिसकेपछि चाहिँ यो एकदमै मजाको भइसकेको छ त्यसलाई पनि मैले मजाले काटेर यहाँ कतिको एड गर्ने हो आफ्नो इच्छा अनुसार काट्न राख्न सक्नुहुन्छ र किसमिस मैले यहाँ एड गरेको छु पुलोमा त हजुरहरूले काजु र अर्को बदाम पनि युज गर्न सक्नुहुन्छ तर मैले चाहिँ आज बदाम युज गरेको छु नरिवल मिक्स गरेको छु र किसमिस युज गरेको छु र साथसाथै प्याज मैले यहाँ एउटा प्याजलाई यसरी मसिनो पारेर काटेको थिएँ त्यो प्याजलाई पनि मैले यहाँ एड गरेको छु अब यो प्याज अलिकति खैरो खैरो नहुन्जेलसम्म म यसलाई यसरी नै भुटिरहन्छु करिब दुई तिन मिनट मलाई लागेको थियो प्याज अलिकति खैरो हुनुको लागि Always saying things you're regretting Can't erase the steps we've taken Can't go back to the time and place we met I was so upset But you made it all better Now it's messing with my head, yeah गोबेडा यहाँ राम्रोसँग गलिसकेपछि चाहिँ म्यारिनेट गरेर राखेको चिकनलाई म यहाँ एड गर्दैछु यहाँ चाहिँ हजुरहरूले अब चिकन मात्रै यसरी ग्रेभी साइडमा राखेर प्लेन पुलाउ त्यसरी खान मन पराउनुहुन्छ भने हजुरहरूले आफ्नो इच्छाअनुसार गर्न सक्नुहुन्छ र तर आज चाहिँ मैले अलिकति स्पेसल बनाउन खोजेको हुनाले गर्दाखेरि चाहिँ चिकन मिक्स गरेर राइसमा नै बनाउँदैछु र करिब 7-8 मिनट जति चिकनलाई यसरी लिडले छोपेर होइन पकाइसकेपछि चिकन यहाँ लगभग अलमोस्ट हाफ पाकिसकेको छ र हाफ चाहिँ हामीहरू चामलसँग यसलाई पकाउँछौँ चिकनलाई चिकन पनि मैले सानसानो पिस पारेको छु र यसलाई पाक्न धेरै टाइम पनि लाग्दैन जति चामल युज गर्ने हो त्योभन्दा एक ग्लास बढी पानी मैले यहाँ युज गरेको छु एकदमै तातो पानी हजुरहरूले पनि तातो पानी युज गर्नुहोला र पानी युज गरिसकेपछि जुन भिजाएर राखेको बासमती चामल थियो त्यसलाई म एड गर्छु र चामल पनि हेरी हेरी हुन्छ बासमती चामल पनि अलिकति कुनै कुनै अलिकति बाक्लो हुन्छ है अलिकति थिक खालको हुन्छ कुनै कुनै अब एकदमै पातलो हुन्छ त्यही अनुसार हजुरहरूले पानी एडजस्ट गर्नुहोला मैले चाहिँ जति चामल एड गरेको छु त्योभन्दा एक ग्लास बढी पानी मैले यसमा एड गरेको छु र अब यसलाई मजाले चलाउने र एकचोटि हल्का हजुरहरूले यो टाइममा चाहिँ नुन पनि चेक गर्न सक्नुहुन्छ र आज दही चिउरा खाने दिन यो भिडियो चाहिँ अलिकति आउन ढिला भयो है एक दिन ढिला भयो भिडियो आउनको लागि यो चाहिँ दही चिउरा खाने दिनमा नै लिएको थिएँ यो भिडियोहरू सबै र म आफ्नो लागि चाहिँ लन्चमा यही दही चिउरा नै खाँदैछु मसँग यो जुन ब्राउन चिउरा थियो खैरो चिउरा त्यही नै युज गर्दैछु आँप चाहिँ मसँग आज थिएन त्यही भएर केरा मात्रै युज गरेको छु चिनी सबै हालेर आजको मेरो लन्च चाहिँ यही नै हुनेछ र आलियाले त अब जुन चिकन पुलाउ मैले बनाएको छु उसले त्यही खान्छ र करिब 10-12 मिनटमा नै मेरो यो चिकन पुलाउ बनेर रेडी भइसकेको छ हेर्न सक्नुहुन्छ एकदमै मजाको यो सीता सबै छुटेको छ है कुनै टाँसिने त्यस्तो हुने केही पनि भएको छैन हेर्न सक्नुहुन्छ कलर पनि एकदमै मजाको आएको छ र यसको जुन त्यो नरिवल मैले हालेको थिएँ नरिवल र बदामको एकदमै मजाको बासना आएको छ हजुरहरूले यो एकचोटि अवश्य पनि ट्राई गर्नुहोला घरमा सानो सानो बच्चाहरू छन् भन्छन् उनीहरूलाई एकदमै धेरै मनपर्छ सो एकचोटि बनाएर उहाँ बच्चाहरूलाई पनि खुवाउनु होला र आफू पनि खानुहोला र कस्तो बनेको त्यो कमेन्ट अवश्य पनि गर्नुहोला together Oh baby
र मैले चाहिँ आफ्नो दही चिउरा केरा मिक्स गरेर खाइसकेको छु र आलियालाई चाहिँ यो जुन पुलाउ बनाएको थिएँ उसलाई त्यही नै फिड गर्दैछु। यसपछि चाहिँ म अलिकति अरू नै काममा केही काममा व्यस्त भएकी थिएँ, त्यही भएर यो आजको ब्लगलाई चाहिँ मैले कन्टिन्यू गर्न सकेको थिइनँ। सो हजुरहरूलाई म नेक्स्ट अब जुन आउनेमा चाहिँ बताउँछु कि म होइन के काममा व्यस्त भएको छु। सो यो चाहिँ नेक्स्ट डेको ब्लग हो, हिजोको ब्लगलाई चाहिँ मैले कन्टिन्यू गर्न सकिनँ किनकि 3 बजेतिर चाहिँ आलियाको स्कुलबाट अनलाइन क्लास टिचरहरू आउनुभएको थियो आलियाको पर्फर्मेन्सबारे केही कुराहरू गर्नको लागि, किनकि भोलिबाट चाहिँ आलियाको स्कुल बन्द हुँदैछ 2 महिनाको लागि। सो भ्याकेसन सुरु हुँदैछ आलियाको र यो सबै रिपोर्टहरू आलियाको जति पनि पर्फर्मेन्सहरू छ त्यो के छ यो सबै यता उहाँहरूले पठाउनु भएको छ है। र टिचरहरूको अनुसार चाहिँ आलिया एकदमै राम्रो छ, उसको हुन्छ नि पढाइभन्दा पनि हरेक एक्टिभिटिजहरूमा एकदमै अगाडि अनि एकदमै ह्याप्पी चाइल्ड हुन्छ नि क्लासभरिको एकदमै ह्याप्पी चाइल्ड छ रे आलिया भनेर उहाँले भन्नुहुन्थ्यो, एकदमै खुसी लाग्यो है। र आलिया त अब हजुरहरूले घरमा पनि देख्नुभएको चाहिँ प्रायः अब एकदमै हाँसिरहेकै हुन्छ है, स्माइली फेसै हुन्छ क्या सधैँ उसको। अनि स्कुलमा पनि साथीहरूलाई हेल्प गर्ने र उसलाई केही कुराहरू चाहिएको छ भने चाहिँ त्यो हुन्छ नि बच्चाहरू त्यति सानो बच्चा त नबोलिकन बस्ने हुन्छ नि, तर आलिया चाहिँ एकदमै त्यो चिजहरूमा नि एकदमै धेरै अगाडि छ भनेर उहाँहरूले भन्नुभएको छ। र यो जुन उसको यो रिपोर्टहरूमा पनि सबै म्यामहरूले लेखेर पठाउनु भएको छ। र मेन चाहिँ उसको अलिकति इम्प्रुभ गर्नुपर्ने चिज चाहिँ उसको जुन त्यो स्पिच हुन्छ नि, उसले अहिले पनि अझै त्यति साह्रो क्लियर बोल्न सक्दैन है, क्लियर बोल्न सक्दैन, तर पहिलाभन्दा त एकदमै धेरै इम्प्रुभमेन्ट भइसकेको छ। 3 वर्षमा त बल्ल आलिया बोल्न सकेको, 2.5 वर्षसम्म त मम्मी बाबा पनि उसले राम्रोसँग भन्न सक्दैन थियो नि त। अनि 3 वर्षपछि अब यो 1 वर्षको इन्टरवलमा चाहिँ उसले धेरै कुराहरू सिकेको छ, एबिसिडी पनि लगभग उसले सबै लेख्न सक्छ, 1 to 10 पनि उसले होइन मजाले कन्फिडेन्टली लेख्न सक्छ, र इम्प्रुभमेन्ट चाहिँ उसमा एकदमै धेरै आएको छ। र उसको चाहिँ अब हुन्छ नि धेरै एक्सपेक्टेसन पनि हामीलाई गर्न मन लाग्दैन, गर्नु पनि हुन्न, किनकि भर्खर त उसले बोल्न सिकेको छ है, बोल्न सिकेको र जति पनि सिकेको छ जे पनि सिकेको छ उसले एकदमै हामीले एक्सपेक्ट गरेको भन्दा पनि बढी नै उसले सिकेको छ कि। हजुरहरूले पनि नोटिस गर्नुभएको छ पहिला उसले अब कसरी बोल्थ्यो र अहिले चाहिँ उसले एकदमै कन्फिडेन्टली बोलिरहेको हुन्छ होइन, जस्तै वर्डहरूलाई मिलाएर त्यति राम्रोसँग भन्न नसके पनि एटलिस्ट उसले कन्फिडेन्टली बोलिरहेको हुन्छ क्या। सो टिचरहरू चाहिँ एकदमै धेरै खुसी हुन्छ, क्लास टिचरसँग कुरा भएको थियो मेरो र उहाँको मात्रै क्लासमा होइन सबै टिचरहरूको क्लासमा चाहिँ ऊ एकदमै धेरै एक्टिभ छ, एकदमै धेरै एक्टिभ छ, अनि त्यो थिङ्सहरूलाई चाहिँ एकदमै धेरै उसले अब्जर्भ गर्छ अनि हेर इमेजिनेसन गरेर होइन इमेजिन गरेर केही चित्रहरू कोर्ने आफ्नै स्टोरीहरू बनाउने उसले त्यस्तो गर्छ अरे स्कुलमा। सो टिचरहरू एकदमै धेरै खुसी हुनुहुन्छ आलियाको पर्फर्मेन्स देखेर। र मेन चाहिँ अब त्यही स्पिचहरूमा उसलाई इम्प्रुभ गर्नको लागि चाहिँ स्टोरी बुकहरू उसलाई दिने होइन, कि पिक्चरहरू छ भने त्यसलाई एक्सप्लेन गर्न दिने। हुन त अहिले पनि उसलाई अब स्कुलमा अब केही अब टिचरहरूले तिम्रो मम्मीको बारेमा केही भन भन्यो भने उसले राम्रोसँग भन्न सक्छ, अब त्यस्तो सबै ग्रामरहरू मिलाएर एकदम पर्फेक्ट त भन्न नसके पनि उसले एटलिस्ट आमा भनेको के हो होइन मदरको बारेमा डेफिनेसन दिन चाहिँ उसले सक्छ क्या, एक्सप्लेन गर्न सक्छ। अनि फ्यामिलीको बारेमा लास्ट टाइम उसले आफ्नो बाबाको बारेमा पनि सोध्नुभएको रहेछ अनि बाबाको बारेमा पनि उसले भनेको थियो, धेरै कुरा आइसकेको छ क्या 4 वर्षको बच्चाले योभन्दा यति धेरै कुरा सिक्नु भनेको नै धेरै कुरा हो, ठुलो कुरा हो है। उसले अझै पनि एभ्री डे नयाँ नयाँ वर्डहरू सिकेर आएको हुन्छ क्या, एकदमै नयाँ नयाँ वर्डहरू सिकेर आएको हुन्छ। अनि अब अर्थहरूको बारेमा प्लानेटहरूको बारेमा कुरा गर्छ अहिलेदेखि नै 4 वर्षको बच्चाले, अनि मम्मा वी निड टु सेभ द अर्थ भन्छ उसलाई, अब धेरै कुराहरू हुन्छ नि त टिचरहरूले सिकाउनु भएको भन्नुभएको कुराहरू चाहिँ उसले एकदमै धेरै दिमागमा राखेर अनि घरमा आइसकेपछि जुन उसको ब्ल्याक बोर्ड छ नि त्यसमा उसले कोर्ने गर्छ, जस्तै अब केही पिक्चरहरू बनाउन सिकाउनु भएको छ भने क्याटरपिलर बटरफ्लाईहरू होइन त्यसको साइकलहरूको बारेमा पनि
टिचरहरूले सिकाउनु भएको हुन्छ र त्यही घरमा आएर उसले मजाले गर्छ. इन्ट्रेस्ट चाहिँ उसलाई एकदमै धेरै इन्ट्रेस्ट छ पढ्नको लागि. छुट्टीको बेलामा पनि विकेन्डमा पनि फ्राइडे स्याटरडे पनि म स्कुल जान्छु, म स्कुल जान्छु, मेरो फ्रेन्डहरूलाई मिस गरिरहेको छु, टिचरलाई मिस गरिरहेको छु भनेर भन्छ है. सो हामीहरू चाहिँ एकदम धेरै खुसी छौँ कि आलियाको इम्प्रुभमेन्ट देखेर. हामीले सोचेको पनि थिएन कि ऊ यति धेरै एक्टिभ रहन्छ स्कुलमा भनेर, किनकि पहिला त अब रुममा कोही मान्छे आयो भने पनि डराउने रुने खालको बच्चा, अहिले अब यति धेरै फ्रेन्डली क्या, टिचरहरूसँग पनि त्यत्तिकै फ्रेन्डली, अनि नानीहरू हुन्छ नि पुरा होल उसको जुन त्यो ऊमा एकदमै धेरै एक्टिभ छ अरे ऊ भनेर भन्नुभएको थियो है. चाहिँ अब 51 डेज नै गएको छ ऊ, एक दिन पनि उसले छुटाएको छैन. सो सबै राम्रै छ, सबै राम्रै छ लेखिएको छ यहाँ. र अब भोलिदेखि त हजुरहरूले आलियालाई मैसँग बिहान पनि देख्न सक्नुहुन्छ है. 2 महिनासम्म चाहिँ अब उसले मेरो दिमाग खान्छ, यो गरौँ त्यो गरौँ. उसले अलरेडी प्लान गरिसकेको छ, स्विमिङ गर्न जानुपर्छ, अनि साथीहरूको नम्बर लिएर आउँछ अरे भनेर भनिरहेछ. उसलाई छुट्टै बेडरुम चाहियो अरे, अनि उसको सबै सामानहरू देखाउँछ अरे साथीहरूलाई. उसलाई हुन्छ नि साथी भनेपछि त ऊ एकदम के मरि मेट्ने के, साथीको लागि जे पनि गर्न सकौँ त्यस्तो टाइपको मान्छे कि अहिलेदेखि बच्चैदेखि. किनकि पहिला अब लकडाउनले गर्दाखेरि अब 4 सालसम्म त बिचरा उसको कोही साथी नै थिएन नि त, अहिले बल्ल बल्ल उसको साथी भनेको छ. त्यही भएर साथी चाहिँ उसको 5 वटा रहेछ अहिले यसको यो ग्रुपमा चाहिँ. अनि उसलाई सबै नामहरू पनि थाहा छ, अनि सबै साथीहरूलाई घरमा बोलाउँछ अरे, फोन गरेर बोलाउँछ अरे, नम्बर लिएर आउँछु अरे भनेर भन्छ है. र त्यही हो आजको ब्लगलाई चाहिँ म यहीँ नै एन्डिङ गर्छु है. हजुरहरूले जुन त्यो हिजो मैले बनाएकी थिएँ चिकन पुलाउको रेसिपी ट्राई गर्नुहोला, त्यही भन्न चाहन्छु. र हजुरहरू यदि मेरो च्यानलमा पहिलो पटक आउनुभएको छ भने प्लिज च्यानललाई सब्सक्राइब गरी मेरो च्यानललाई अगाडि बढ्न हेल्प गर्नुहोला. र भिडियो राम्रो लागेमा भिडियोलाई एक लाइक पनि गर्नुहोला, आफ्नो साथीभाइहरूसँग पनि सेयर गर्न सक्नुहुन्छ है. हजुरहरूले एकजनासँग मात्रै सेयर गरिदिनु भए पनि मेरो लागि एकदमै धेरै हेल्प हुन्छ. सो फेरि भेट्नु छ हजुरहरूलाई नेक्स्ट ब्लगमा. हजुर पनि राम्रोसँग बस्नुहोला. सी यू, बाय बाय, नमस्कार.